लिएर आएको छु हजुरहरूले अन्तिमसम्म हेरेर साथ दिनु होला। त्यो घरमा चाहिँ म आइसकेको छु है। टिकटकहरू पनि बनाउँदै आउने घर हो यो चाहिँ। अब सुटिङ स्पटको लागि पर्फेक्ट घर हो। पहिला पहिला सुटिङहरू भइरहने घर चाहिँ नाङ्लोहरू बुन्ने डोकोहरू बुन्ने यस्तै गर्दै आउनुहुन्छ। यो घरको मान्छेहरू चाहिँ को बिरालो लमा तन्न गरेर तन्न खाएर सुतिहाल्ला है। मुसा समाउँछ त आमा यो बिरालुले? मुसा समाउँछ त? त नि मुसाले लैदेला नि फेरि। अनि बुवा पुरा नाङ्लो के अरे पुरा नाङ्लो बनाउने बाबु। चिर्ने काट्ने सुकाउने बुन्ने सबै कुरो बनाउनु पर्छ। हजुर गाई चोरीहरूले चाहिँ उ गरिरहनु छ पुरै सुकुम्बासी होइन बुवा? पुरै सुकुम्बासी। कति साल भयो यहाँ आएर बस्नु भएको? अनि यो कामलाई निरन्तरता दिनुभएको? हजुर तालिम गरेर। अनि कति कमाइ हुन्छ नि दिनको? कमाइ त खै गर्नु एकजनाले कति कमाउनुहुन्छ एकजनाले चाहिँ? एकजनाले अब त्यस्तै 2-3 बनाउँछ होला। भनेपछि बाँसको खर्च चाहियो, सामानको त्यो नाङ्लामा हाल्ने डोरीहरू चाहियो, सबै कटाएर 200-300 पर्छ। 200-300 पर्छ। त्यो पनि सिपालु छिटो हात चलाउनेले। ल गाई चाहिँ अब यहाँको अवस्था चाहिँ अब यस्तै छ। देखिसक्नु भयो यतापट्टि यो छ भने अब म तल नाङ्लो बुनेको ठाउँमा पनि गएर यसो देखाउँछु है त। आमा हुनुहुन्छ टक्क झुम्के बुलाकी लगाएर बस्नु भएको छ। कति सालको आमा यो झुम्के बुलाकी? खै त्यो त मलाई अलि यादै भएन बाबु, पहिल्यैको हो। अनि यो नाङ्लो बुन्नको लागि यो गर्नु भएको? अनि चाहिँ को नानी? बेलुका युट्युबमा आउँछ हेर है। अनि सन्चै हुनुहुन्छ? आरामै हुनुहुन्छ? आज किन नबुन्नु भएको त नि नाङ्लो? आज म त्यही नानीको अर्पण गरेँ, त्यही भएर। सासूहरू भन्दा पनि पहिल्यैको बाबु यो। भनेपछि सासूलाई नि सासूको सासूले सासूको सासू हुँदै तपाईँ भट्टा आइपुगेको? आइपुगिने बाबु, आइपुग्यो। बिहा गर्दैमा लगाएर ल्याइदिनु भयो उहाँले? भनेपछि बिहेमै लगाइदिनु भयो तपाईँले झुम्के बुलाकी कि घर ल्याएर लगाइदियो? घरै ल्याएर। ल अहिले म उता जान्छु है त। गाई चोरु सबभन्दा पुरानो झुम्के बुलाकी पनि यहाँहरूले देखिसक्नु भएको छ भने अब हाम्रो चाहिँ यहाँ कारखानाको दाजु हुनुहुन्छ यहाँ। दाजु भट्टा आउँदैछु म। के छ दाजु? Myself wondering what did happen to the last 10. I ran away with my life, fast forward, never turn back again. It's kind of funny that the more we pass time, the more we need to set them rewind. And 19 was the year I had to leave you, but now I'm seeing all the signs. Is this really happening? I can't believe it's true. I'm just as surprised as you. Is this really happening? I can't be too sure, but one day I'll be yours again. Life lessons come 1 in a dozen. The other 11 get something from nothing. I sit here looking for an answer. Maybe the biggest question was in the last chapter. You gave me the soul I have today. Without you I never could have moved away. But now I see what you teach. I do believe I always should have stayed. Yeah. Is this really happening? I can't believe it's true. I'm just as surprised as you. Is this
lessons come one in a dozen. The other 11 give something from nothing. Life lessons come one in a dozen. The other 11 give something from nothing. Life lessons come one in a dozen. The other 11 give something from nothing. Life changes, just open the door. One thing's certain, I'll always be yours. सब्सक्राइब चाहिँ गरिदिनु है, जे भयो नि। लाइक अनि सब्सक्राइब गरिदिनुहोस्, भिडियो लाइक गरिदिनुहोस्, च्यानल सब्सक्राइब गर्नुभएको छैन, च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु भन्दै अहिलेलाई म बिदा हुन्छु, बाई।